कान्छी मैले त अझसम्म जुन जुन केटीहरूसँग बोल्छु नि अझसम्म म 20-25 जनासँग बोलेछु, त्यो केटीहरूलाई म बोलेर चोखो बनाएको छैन, म त्यो सब केटीहरूलाई झुठै बनाएको छु भन्छ कि। सरस्वती सिग्देल होस्टेल बसेर नवलपुर जिल्लाको काबोसोतीमा कक्षा 10 पढ्दै थिइन्। बुवाको निधनपछि सरस्वतीलाई बुवाकै माया दिएर दाजु दुर्गानाथ सिग्देलले हुर्काए, बढाए, पढाए, लेखाए। नवलपुरकै गणेश भण्डारीले सरस्वतीलाई प्रेम प्रस्ताव राखे। गणेश सरस्वती भन्दा कान्छा थिए। सरस्वतीले प्रेम प्रस्ताव अस्वीकार गरिन्, तर गणेशले उनको पिछा छाडेनन्। हैरान भएपछि सरस्वतीले गणेशलाई प्रेमीको रूपमा स्वीकारिन्। प्रेम झाँगिँदै गयो। बीचबीचमा उनीहरू बीच बिछोड हुँदै मिलन हुने क्रम चलिरह्यो। दुवैले विवाह गर्ने निधो गरे। गणेश घरको एक्लो छोरा थिए, त्यसैले उसको परिवारले सरस्वती र सहजै बुहारी स्वीकारेन। विवाहको केही महिनामै सरस्वती गर्भवती भइन्। त्यसपछि गणेशको परिवार पनि बाध्य भयो। गणेशले सरस्वतीलाई दिनहुँ शारीरिक तथा मानसिक यातना दिन थाले, तर प्रेम विवाह भएकाले सरस्वतीले माइतीमा सुनाउन सकिनन्। विवाहको 1.5 वर्षपछि जब सरस्वती र गणेशको छोरी जन्मिन्, त्यसपछि सुरु भयो सरस्वतीलाई घरबाट निकाल्ने योजना। सरस्वतीको अनुसार 6 महिने शिशुको हत्या गरेर उनलाई घरबाट निकाल्ने योजना गणेशको परिवारको थियो। योजना अनुसार नै उनको श्रीमान, ससुरा र सासूले 6 महिने छोरीको हत्या गरेको सरस्वतीको आरोप छ। उनीहरूले विषालु चिज युज गरिदिए मेरो छोरीमा। म माथि हुँदाखेरि उनीहरूले मेरो छोरीलाई विषालु चिज युज गर्न दिए, खुवाइदिए। त्यसपछि म तल झर्दाखेरि नानीको रोको आवाज सुनेर म तल झर्दाखेरि नानी एकदम चिरिएको आवाज आउँछ। त्यहाँ सासूले अहिले तेरो छोरी यस्तै हो, सधैँ रोइरहने भन्ने, अनि होइन म त जान्छु भने म तल आउँदाखेरि त्यो हत्याराले मेरो छोरीलाई कहाँमा यसरी च्यापिरहेको हुन्छ। यिनै सरस्वती बुहारी मात्र नभई एक आमा हुन्, जसले सन्तानको हत्यामा आफ्नै श्रीमान र घर परिवारको विरुद्धमा किटानी जाहेरी दिएकी छन्। उनको श्रीमान, ससुरा र सासू यति बेला अनुसन्धानका क्रममा प्रहरी हिरासतमा छन्। दर्शन 9 महिनासम्म गर्भमा राखेर जन्माएर हाँस्न र रुन सिकाएर 6 महिनाको बनाएको छोरीलाई हत्या गर्ने हत्यारालाई कारवाही हुनुपर्दछ भन्ने अडानका साथ न्याय माग्न हार गुहार गरिरहेकी आमा सरस्वतीलाई सबैले साथ दियौँ। घटना कसरी भयो हेरौँ पीडित आमा सरस्वतीको आवाजमा नालीबेली। म तपाईँसँग चाहिँ यो घटनाको बारेमा अहिले आउनेछु, किनभने अहिले पक्राउ को परेका छन्? हत्यारा, हत्याराको बाउ र हत्यारा। हत्यारा भनेको को? बुढो। तपाईँको श्रीमान? हजुर। अनि अनि सासु ससुरा। अनि सासु ससुरा? हजुर। अहिले 3 जना पक्राउ परेका छन् होइन? हजुर। सरस्वती बहिनी, अब हत्या नै भएको हो भन्ने चिज त तपाईँलाई तपाईँ दाबी गर्नुभएको छ होइन? अहिले किटान जारी दिनुभएको छ। म यो चाहिँ पोइन्टमा आउन चाहन्छु, हत्या चाहिँ कसरी भयो? त्यसो हत्या कसरी? उनीहरूले विषालु चिज युज गरिदिए मेरो छोरीमा। म माथि हुँदाखेरि उनीहरूले मेरो छोरीलाई विषालु चिज युज गर्न दिए, खुवाइदिए। त्यसपछि म तल झर्दाखेरि नानीको रोको आवाज सुनेर म तल झर्दाखेरि नानी एकदम चिरिएको आवाज आउँछ। त्यहाँ सासूले अहिले तेरो छोरी यस्तै हो, सधैँ रोइरहने भन्ने, अनि होइन म त जान्छु भने म तल आउँदाखेरि त्यो हत्याराले मेरो छोरीलाई कहाँमा यसरी च्यापिरहेको हुन्छ। मैले त्योबाट मागेँ, खोसेँ, माग्न सकिनँ, मैले खोसेँ। त्यो कोठामा आउँदै गन्दा यस्तो पोटास र फिनेलको के एकदम विषालु चिजको के पोटास हो कि कस्तो कस्तो गन्दा आएको कोठामा। अनि त्यसपछि नानीले भमिट गरेको, खोकेको, अनि आँखा पनि बटारेको त्यस्तो थियो। अनि त्यसपछि मैले नानीलाई काखामा लिएँ, अनि त्यो कोठामा बस्न नसकेर म गल्लीतिर गएँ। गल्लीतिर जाँदाखेरि सासूले कान्छी त्यता नबस्छ, त्यतातिर नबस्छ, नानीलाई चिसो हुनसक्छ भनेर भने। अनि त्यस्तो भनेपछि अनि म सटर कोठामा गएँ। सटर कोठामा जाँदाखेरि नानी सटर कोठामा गएँ। सटर कोठामा जाँदाखेरि चाहिँ अनि नानीलाई जहाँ लिएर गएको छु नि म, त्यहाँ पनि सटर कोठामा जाँदा पनि नानी एकदम गन्दा आयो। गन्दा आएपछि नानीले वाक्ने गरी, आँखा बटार्ने गरी, खोक्ने, अनि नाकबाट पनि के एकदम अझसम्म नदेखेको त्यस्तो उस निकाल्ने गरी। त्यसपछि अनि मैले नानी त एकदम हात्ती किन हो भनेर भन्दाखेरि बुवाले जडीबुटी खुवाउनु छ, किन हात्ती छौ र भनेर भने। त्यसपछि जडीबुटी खुवाउन थालेँ। अनि त्यही हत्याराको शरीरमा वायु भन्ने आउँछन्,
त्यो वायु आयो, वायु आए, वायुले पनि यतिकति धुलो चम्चामा फिटेर खुवाए, खुवाएपछि मेरो छोरी झन् हात्ती आत्तिर खुक्न आँखा बटार्न थाले। त्यसपछि चाहिँ फेरि अनि तिनीहरूले बेसार पानी भनेर खुवाउन थाले, बेसार पानी हो भनेर खुवाए, त्यो पनि खुवाए, खाए नानीले, फेरि त्यो पनि वाकी। त्यसपछि फेरि अनि जडीबुटी हो, यो जडीबुटीले सन्चो हुन्छ भनेर भने त्यो जडीबुटी पनि खुवाइयो, जडीबुटीले पनि ठिक गरे नानीलाई झन् उस गरी। त्यस फेरि एकछिनपछि अनि घाँटी, नानीको घाँटी सुक्यो, अब दुई चम्चा भयो नि दुध खाऊ भनेर अनि मैले मेरो दुध चुसाउन कोसिस गरेँ। मेरो दुध नानीले चुस्न मान्दै मानिनँ, अरू दिन मेरो दुध खाने बच्चाले, त्यो दिन मेरो दुध खान मानिनँ, मेरो दुधतिर हेर उसै गरिनँ। अनि त्यस्तै भैँसीको दुध खुवाएँ, भैँसीको दुध खुवाउँदाखेरि मेरो छोरीले खाइने नहाएर अनि भैँस खुवाउन खुवाएँ, त्यो रहेन कि पेटमै रहेन कि भमिट गरेँ, हजुर भमिट गरेँ। अनि त्यसपछि त्यत्तिकै भयो नानीलाई, अनि त्यो सटर कोठामा नि म बस्न सकिनँ, बस्न नसकेपछि म आफ्नो रुममा आएँ। आफ्नो रुममा आउँदाखेरि ससुराले पहिले भनेको थिएँ कि तेरो बुढीलाई आज लोबेटमा सुत्न नदे, प्लाङमा सुत्न नदे, तेरो बुढीलाई आज भैँमा सुताउने हो, म्याट ओछ्याएर सुताउने हो, चोखोमा सुताउने हो भनेर भने। त्यसपछि अनि मैले सुनेँ, अनि कान्छी के अरे बुवाले यसो यसो भन्नुभएको छ, नानीलाई चोखो कपडा लगाइदिए, आज त माथि होइन त आज तल सुत्ने हो, म्याटमा सुत्ने हो भनेर भने। म त्योतिर मेरो ध्यान भएन कि के गर्न लाग्यो भने मेरो त्यो ध्यान भएन होला केही होला भनी मेरो त्यो सोच भयो। भाइ आउने घरि के गर्ने, घरि के गर्ने, यिनीहरूको होला नि केही उस भन्ने मेरो त्यतातिर सोच भयो। त्यतातिर सोच भएपछि अनि मैले हुन्छ भने अनि त्यो दिन नानीलाई चोखो कपडा लगाइयो। चोखो कपडा लगाएपछि पनि अनि म्याटमा तलै म्याटमा सुत्यो। सुत्दाखेरि अनि हामी अनि यत्तिकै एकछिन नानीलाई यत्तिकै काखामा लिएर बसेँ। काखामा लिएर बसेपछि तिनको शरीरमा वायु आए। वायु आएपछि भने जा पानी तताएर लिएर आइज, मलाई पानी खान मन लाग भने। अनि पानी तताउन म गएँ, माथि गएँ, तिनको भनेको तपाईँको श्रीमानको, हजुर। अनि पानी तताउन म माथि गएँ, पानी तताएर लिएर आएँ। ठिक अरू दिन दिन्थेँ नि मैले त्यसरी पानी दिएँ, जस्तो अरू दिन मैले दिइरहेको थिएँ तातो पानी, त्यही तरिकाले तातो पानी तताएर लिएर आएर दिएँ, यो बढी तातो पानी भयो भनेर भने। त्यसपछि मैले तातो पानी फालेँ, आधा गिलास जति पानी फालेर मैले आधा चिसो बनाएर ठिक्क मिलाएर लिएर आएँ। फेरि फेरि लिएर आउँदाखेरि भने फेरि म त्यो पानी खान्न, तेरो कपडा जुठो छ, चोखो कपडा लाएर आइज, अनि बल्ल म पानी खान्छु, चोखो कपडा ला अनि पानी तताएर लिएर आइज भने। अब मेरो तिनीहरूले मार्न लाखान् मेरो तिर, मेरो छोरीतिर अनेक जाल हुनेछन् भने मलाई त उसै भएन, तिनीहरूप्रति त्यस्तो भएन। त्यसपछि हुन्छ भनेर म कपडा चेन्ज गरेर म माथि गएँ। पानी तताएर लिएर आउँदाखेरि त तिनको शरीरमा, त्यो हत्याराको शरीरमा वायु, अनेक जाल उनेका तिनीहरू, तिनीहरूको शरीरमा आएका वायु गइसके रहेछन्। अनि त्यसपछि मैले सोधेँ, गएँ खै त हजुरबा, मैले उसको शरीरमा आउने भाइलाई मैले हजुरबा भन्ने गर्थेँ कि, अनि जानुभयो भने अँ गइसकेँ भने। त्यो पानी फालेँ मैले, त्यो पानी फालेपछि अनि म यत्तिकै बसेँ। नानीलाई अनि पहिल्यै ससुराले राखन, नानीलाई त्यत्तिकै राख, रुओ लिए नानी, फेरि उठ्छे, चिरिन्छे, तिमीले त्यत्तिकै नच न उस नगरिकन सुस्तरी राख भनेर पहिले भनेको थिएँ। बिस्तारमा चोखो बिस्तारमा सुतायो नानीलाई पनि, अनि म पनि अनि त्यत्तिकै त्यहीँ बसेँ। अनि ससुराले भने, तिमी कान्छे, तिमी बुहारी मान्छे हो, थाकी छेउ, सुत, जे पनि काम उस गर्नुपर्छ, भोलि पनि काम गर्नुपर्छ। मलाई यस्तो फिल आयो कि मैले अझसम्म मेरो जन्मदिने बाउको माया पाएको थिएन, आहा आज त मैले बाउको माया पाएँ नि भनेर मैले मेरो, मलाई अझसम्म पाल्नुहुने, मलाई अझसम्म हुर्काउनु भएको मेरो दुर्गानाथ सिग्देल दाजुलाई पनि मैले भुलेँ। त्यो बेलामा मैले मेरो दा, आहा मलाई आफ्नो ड्याडी बाबुप्रति उस आएँ कि, त्यस्तो भन्दा आज त मलाई बाबाको याद आयो हो, मलाई त आज बाबाले जस्तै माया गरेर हुर्काउनु, आज सायद मेरो बाबा भएको भए पनि मलाई आज यस्तै भन्नुहुन्थ्यो होला, मलाई आफ्नो बाउतिर ध्यान भयो। अनि मैले मेरो दाजुलाई पनि मैले बिर्सेँ, मेरो माइतीलाई पनि बिर्सेँ त्यो बेलामा। अनि त्यसपछि अनि म यत्तिकै बसेँ, आहा मलाई आज जे पनि खुसी साथ कि, आज त मलाई यस्तो भन्नुभयो बुवाले, अनि खुसी हुँदै म अनि यत्तिकै बसेँ। अनि फेरि ससुराले भने, तिमी त लट्ठी छौ, मलाई त्यो बेलामा टाउको दुख्ने एकदम चक्कर लाउने भइसक्यो कि, त्यसपछि अनि सुत भनेपछि मलाई एकदम चक्कर लाग्ने, टाउको दुख्ने भयो। टाउको दुख्ने भएपछि अनि ससुराले देखेछन् अनि, तिमी त कान्छी झुली छौ, तिमी सुत भने। अनि मैले के भने, यति मात्रै जब बोलेर म सुतेँ, बुवा बाउ छोरा तपाईँ त्यहाँ सुत्नु, तपाईँ पनि सुत्नु, तपाईँलाई पनि थकाइ लागेको छ, तपाईँ बाउ छोरा त्यहाँ सुत्नु, म आमा छोरी हामी यहाँ सुत्छौँ भनेर मैले भने। त्यसपछि ससुराले भन्नुभयो, होइन मलाई त निन्द्रा लाग्छैन कान्छे, मलाई निन्द्रा लाग्छैन, तिमी सुत, म जुन बेला निन्द्रा लाग्छ म त्यही बेला सुत्छु, तिमी सुत भनेर भने।
हुन्छ त नि अब मलाई यस्तो माया गरेर भन्ने आज आजको दिनसम्म मलाई मैले यस्तो भनेको मैले रेकर्ड पाएको थिइनँ. आफ्नै छोरी बोलाएर हिँडेर जङ्गल जङ्गल हिँड्दाखेरि पनि त्यो बेलामा म रातभरि त्यसलाई कुरेर बसेथेँ त्यो हतियारालाई. तर आजको दिनसम्म अह आफ्नो छोरो त्यस्तो बिरामी हुँदा नि कान्छे तिमी सुतन त म आज छोरोलाई कुर्छु भनेर अह एक बोली थिएन तर त्यो दिन भयो. मलाई एकदम क्यु के कस्तो खुसी लाग्यो. मलाई आज यसरी आज बल्ल मलाई बुहारीको रूपमा स्वीकारेछन् क्या भने त्यो दिन मलाई फिल भयो. त्यसपछि अनि म सुतेपछि मलाई केही ध्यान भएन केही भयो कसो भयो मैले केही पनि उस भएन. त्यसपछि अनि 5 बजे थियो अनि 5 बजे यस्तै 5 बजे थियो क्या. मेरो हातमा घडी पनि थिएन मोबाइल पनि थिएन मलाई श्रीमानले मोबाइल पनि लिन दिनुहुन्थेन घडी पनि थिएन. त्यसपछि म उठेँ 5 बजेतिर उठेँ समथिङ यस्तै 5 बजे क्या अनि उठेँ अनि मेरो त्यो उठ्दाखेरि पनि मेरो त्यो छोरीतिर ध्यानै भएन. ध्यान नभएपछि म छिटो कामतिर गएँ चापी खोलेँ चेन्नेरगोडको चापी खोलेँ. चापी खोल्दाखेरि सासूले सुन्नुभयो सासु बाहिर सर्नु भएको थियो अनि 2 दिन भएको थियो त्यो दिन. अनि सासूले भन्नुभयो कि कान्छे तिमीले गर्नुहुन्न तिमी गर सु त जाऊ अमाजु के अरे कान्छीलाई उठाऊ भनेर भन्नुभयो. कान्छी फेरि अमाजु दिदी पढ्नुहुन्छ अनि त्यसपछि हुन्छ भने मैले अनि दिदीलाई उठाउन गएँ. दिदी उठ्नु अरे मम्मीले बोलाउनु भएको छ हजुरलाई भनेर भने म अनि दिदी झर्केर आउनुभयो के भयो मम्मी भनेर भन्नु आज कान्छीले गर्नुहुन्न तँलाई थाहा छैन तैँले पोछा नला झाडु पोछा नला जा कुडो पका खुवा कान्छीले आज झाडु पोछा नि लाउनुहुन्न भैँसी दियो जा पोछा लाउनुहुन्न जा यति मात्रै हो तेरो काम भनेर भने. त्यसपछि अनि दिदी उठेर कामसाम गर्नुभयो र अनि म नानी काम गर्न थाल्नुभयो. म अनि टोइलेट जान लागेको मान्छे अनि गर्नुहुन्न किन गर्नुहुन्न अरू दिन बुहारी तिमीले गर्नुहुन्न तिमी सुत नि त भनेर आजको दिनसम्म मैले सुनिनँ. यत्रो 2 वर्षभन्दा बढी भयो मैले सुनिनँ. अनि त्यही छोरोलाई कुर्दा पनि रातभरि अनिदो कुरेर बसी छेउछेउ बुहारी तिमी गर्छु त भनेर अह त्यो जवाब आजसम्म आएको थिएन त्यो दिन आयो. अनि मलाई अचम्मै लाग्यो होइन मलाई ससुराले यस्तो माया गर्ने सासूले नि यस्तो आज त बल्ल मलाई आजदेखि बल्ल स्वीकार हिजोदेखि बल्ल मलाई सासू ससुराले बल्ल स्वीकार्नु भएको रहेछ क्या बल्ल मलाई चिन्नु भएको रहेछ क्या बुहारी कस्तो रहेछ भनेर बल्ल चिन्नु भएको रहेछ क्या भने. अनि मनले पनि हुन त अब अरूको बुहारीले कति कुरा गाउँ कुरा गर्छन् तर मैले नलाएको भएर होला आज मलाई राम्रो मानेर होला सासु ससुराले मलाई स्वीकार्नु भएको त्यो सोच भयो. अनि त्यसपछि म अनि टोइलेट गइनँ. नानीले आज दुध त खाइसकेन म त दुध खुवाउनु पर्यो भने म छिचु टोइलेटको बत्ती निभाएर टोइलेट जान लगाएको मान्छे बत्ती निभाएर म अनि नानीतिर गएपछि दुध खुवाउनु पर्यो भने त्यसलाई मैले थर्काउँदै ठुलो स्वरमा चिच्याउँदै तैँले त मलाई आज 4 बजे उठाउने मान्छे 4 बजेदेखि उठेर म काम गर्ने मान्छे तैँले त मलाई आज 4 बजे त उठाइनस् त किन हो तँलाई भोक लागेन भनेर मैले त्यसलाई विभिन्न क्वेसन गर्दै त्यसलाई नानीलाई अनि दुध खुवाउन थालेँ. दुध खुवाएर यसो नानीतिर छुन्छु भन्दा नानीको हात खुट्टा सबै चिसो भयो. अनि नानी भनेर झगझगाएँ. त्यसपछि नानी बोलिनँ अनि त्यसपछि म रुन थालेँ. मेरो मुखबाट त कसैको नामै आएन कि अनि मेरो त जतिखेर नि त्यही नानी मुखमा नानी मात्रै भयो कि अरूको मेरो ध्यानै भएन. ध्यान नभएपछि अनि त्यो हतियार त माथि सुतिरहेको थियो. हामी तल सुतेथ्यौँ आमा छोरी तल सुतेथ्यौँ त्यो हतियार माथि सुतेथ्यो. त्यो हतियारले मुख छोपेर सुतेथ्यो ब्लाङ्केट उसले सिरेकले मुख छोपेर सुतेथ्यो. अनि सुतेपछि अनि त्यो हतियारले मलाई नहेरिकन एकछिनपछि म रोक रोइ गरेँ चिच्चाको सुनेर मम्मी नानीले त दुधै खाइनँ भने मैले दुध खुवाएकै छैन बच्चालाई मैले त्यो नानीलाई छामेर पत्ता लगाएको मैले दुध खुवाएकै छैन त्यसैले भन्छ कि मम्मी नानीले दुधै खाएको छैन किन भन्यो त्यसले त्यही नै केही न केही त्यो रसले त थाहा पाएर त त्यसले भनेको हो नि त. अनि मम्मी नानीले त दुधै खाएन भनेर भन्यो. त्यसपछि अनि मम्मी आउनुभयो. मम्मी आएपछि के भन्यो नानीले त दुधै खाएन अनि ससुरा आए. ससुराले भने यो कुरा त मलाई पहिल्यै थाहा थियो मलाई त पहिले हिजै थाहा थियो यस्तो भएको अनि मैले हिजै थाहा भएको त्यही भएर त मैले तँलाई 3:30 बजीसम्म म 3:30 बजीसम्म कुरेर अनि त्यसपछि तँलाई मैले उठाएको भनेर ससुराले भने. त्यसपछि मैले भने तपाईँले मलाई उठाउनु किन सक्नु भएन त भनेर भने. अनि ससुराले भने तँलाई मैले त्यही भएर रातभरि कुरेर बस छोरीलाई भनेर भनेको थिएँ नि तैँले किन कुरेनस् हो त्यही भएर म 3:30 बजीसम्म कुरेर बसेँ त्यसपछि तँलाई मैले उठाएको कारण यही हो भनेर. बाउ 3:30 बजीसम्म कुरेर बसेको रहेछ त्यो हतियारालाई अनि 3:30 बजी आफू गयो नि ससुरा आफू गयो नि त्यसपछि बल्ल अनि आफ्नो छोरोलाई उठाएर कुराउन बसेका रहेछन्. 5 बजेसम्म अनि
त्यसले म उठेपछि नाटक पारेको रहेछ, निदाको जस्तो नाटक पारेको रहेछ। अनि उठेर म चिच्याएँ, चिच्याएपछि अनि त्यो बल्ल के एउटा बाहनाले मम्मी नानी रोइ भनेर भने, अनि त्यसै ससुराले हिजो बेलुका मैले थाहा पाएको भनेर भने, थाहा पाएपछि अमाजु दिदी आइन्, अनि अमाजु दिदी आएपछि नानी तिमी किन रोएको, कान्छे नरो, यो रुनु थियो त थियो, हिजो बेलुका रोएको भए नि हुन्थ्यो नि, 9:30 जो रोएको भए हुन्थ्यो नि, नानी त 9:30 जो गएको भनेर भनिन्। त्यसपछि मलाई साह्रै नमजा लाग्यो कि घरमा यस्तो यस्तो भइसकेपछि अमाजु दिदीले भन्नुभयो, हजुर चारजनालाई थाहा भएको रहेछ कि, अनि मलाई त थाहा थिएन, अनि मलाई त सुताउ भने सुस्तरी, मैले सोचेँ अब निदाको बच्चालाई कसले चिमटेर उठाउने त नि सर, अब निदाको बच्चाले बल्ल बल्ल शान्त भएको छ भने त्यसलाई त सुत्न त दिनै पर्यो नि, अनि बल्ल बल्ल भुली छ भनेर मैले त्यत्तिकै राखेँ। लास्ट टाइम रहेछ मेरो नानी 9:30 गएको, 9:30 गएको रहेछ, 9:30 गएको रहेछ त्यो बच्चा, अनि अमाज दिदीले हिजो रुनु थियो त थियो, हिजो बेलुका रोग भयो हुन्थ्यो नि, किन आज रोगको, हिजो बेलुका नानी गएको भन्नु भने। त्यसपछि म अनि रुन थालेँ, मलाईसँग रुन थालेँ, अनि ससुराले भने किन नाटक पार्छौ, नाटक नपारो रो र दुनियाँलाई देखाएर के हानियो र भने। मलाई त पहिलेदेखि के टर्चर के, अब रुँदा अब यसो गाउँमा हिँड्दा नि किन हिँडेको भन्ने, अब रुँदा पनि एकदम मन खोलेर रुन मैले पाएको थिइनँ कि त्यही दिन होला कि पाएको। अब तपाईँको मैले लगभग कुरा सुने होइन, यो घटना भएको दिनको प्रसङ्ग रहेछ होइन, तर मलाई के लाग्दछ भने तपाईँले भनिरहनु भएको छ नि मलाई चाहिँ बुहारीको रूपमा स्वीकार गरेन भन्ने, तपाईँको प्रेम विवाह हो? हजुर प्रेम विवाह, 2 वर्ष भयो विवाहको। हजुर श्रीमानको नाम के तपाईँको? गणेश भण्डारी। ससुराको नाम? रेशम भण्डारी। सासूको नाम? गीता भण्डारी। अनि अमाजु पनि अहिले हुनुहुन्छ प्रहरी कार्यालयभित्रै? अहिले हुनुहुन्न, अहिले उहाँलाई घर छ। ओके, अब मलाई एउटा कुरा बताउनुहोस्, हजुर मलाई बुहारीको रूपमा स्वीकार गरेनन् भनेर त भन्दै गर्दाखेरि कतै तपाईँको छोरीलाई हत्या गरेर तपाईँलाई घरबाट निकाल्ने षड्यन्त्र पो हो कि यो? हजुर यिनीहरूको यही थियो चाल, यही थियो मलाई घरमा मेरो बच्चा रहनै थिएन सर। एक अमाजु दिदीले पहिल्यै 3:30 अब म यो प्रसङ्ग आउनुभन्दा पहिला अहिले आउनु है, तपाईँको बिहे प्रेम विवाह भयो हजुर, गणेश भन्नु श्रीमानको नाम, हजुर कसरी चिन्नुभयो गणेशलाई, त्योबाट सुरु गरौँ। म दिदी कहाँ जाँदाखेरि मेरो दिदीको भान्जा पर्छ, त्यसपछि म दिदीको बैशाख 1 गएको थिएँ म दिदीको घर, अनि नयाँ वर्ष यसो डुलाउँ न त भनेर म दिदीको घर गएको, दिदीको घर जाँदाखेरि त्यो पनि त्यहीँ आएको, अनि त्यसरी नै चिनजान भयो। त्यस उमेर कति फरक छ तपाईँको? हाम्रो म 20 पुगेँ, ऊ असारमा 20 पुग्छ। ए ऊ भाइ हो? हजुर हजुर। अनि त्यसपछि? त्यसपछि अनि म त्यसले मलाई त्यही राति नै मैले मन पराउँछु भनिथ्यो, मैले मन पराउँदिनँ, मेरो भिनाजुलाई मनाउनु सक्नुहुन्छ अनि भिनाजु दिदी भिनाजुलाई मनाउनु सक्नुहुन्छ अनि भन्नु म स्वीकार्छु नत्र म स्वीकार्दिनँ भन्यो। त्यसपछि अनि मैले त्यही भने, त्यसपछि अनि त्यस्तै गरेर धेरै दिन कट्यो, धेरै दिन कटेपछि हाम्रो मम्मी बिरामी हुनुभयो, मम्मी बिरामी हुँदा अनि मेडिकलमा भेट्न आयो, मेडिकलमा भेट्न आएपछि त्यही दिन मेरो मन त्यसले जित्यो कि पगाल्यो कि त्यसले मन पगाल्यो, अनि त्यसपछि हाम्रो त्यत्तिकैमा उस भयो, फेरि बिछोड भएको थियो, फेरि पनि भयो ब्रेकअप भएको थियो, अनि फेरि प्याचअप भयो, अनि फेरि पनि ब्रेकअप भएको थियो, अनि उसले मेरो भाउजूलाई फोन गरेर, भाउजू तपाईँ पढ्दै हुनुहुन्थ्यो? हजुर म यहीँ ज्ञानोदयमा पढ्दै थिएँ, कलेज पढ्नुहुन्थ्यो? 9 10 होस्टेल बस्दाखेरि, अनि होस्टेल बस्दाखेरि अनि भेट्न आउने, अनि साथीलाई भेट्न आउने, अनि त्यही मन्दिर भन्ने एउटा साथी थिइन्, तिनलाई मिलाइदिए भनेर भन्ने, अनि त्यसरी नै उसले नि मिलाइदिएन्, अनि हामी दुइटा मिल्यौँ, अनि भेट्न आउने, कहिले खाजा लिएर आइदिने, तर उसले ल्याएको खाजा मैले अझसम्म खाइनँ कि, त्यहाँ पढुन्जेलसम्म मैले खाइनँ, भेट्न आउने यस्तै गर्थ्यो। अनि घरमा चाहिँ एकचोटि छुट्यो, छुटेपछि मेरो भाउजूलाई फोन गऱ्यो, भाउजूलाई फोन गरेपछि अनि त्यही सासु मम्मी दिदी भाटामा गएर अनि तेरो बहिनी यस्तो उस्तो भनेर भनिन, मसँग फोन गरेर मेरो छोरालाई बचाइदेऊ, मेरो छोरो एउटा हो, धेरै सम्पत्ति छ, मेरो छोरोलाई मैले सम्पत्ति जोडेकै मेरो छोरोको लागि भनेर उसले मम्मीले पनि धेरै क्वेसन गर्नुभयो। त्यसपछि अनि गणेश भण्डारी कहाँ हुनुहुन्छ ल दिनु नम्बर म कुरो गर्छु भनेर मैले यस्तै यस्तै क्वेसन गरेँ, त्यसपछि अनि उसलाई सम्झाएर लाएन, अनि त्यसपछि हामी हाम्रो भाउजूले अनि हाम्रो भाउजूको उसको कुरोकानी हुँदो रहेछ, अनि उसले नि सबै कुरो भन्दो रहेछ। त्यसपछि एक दिन यहीँ कैलाश भेट भयो, हामी सबैजना भेट भयो, हाम्रो अङ्कल आन्टी अनि दादाहरू विदेश हुनुहुन्थ्यो, भाउजू अनि दिदी ठुलबुवा यस्तै भेट भएर अनि टिकोटालो गरेर पठाइदिनु भयो, अनि टिकोटालो गरेर पठाइदिएपछि अनि अब कपडा किन्ने बेलामा के भन्नुभएछ सासू मम्मीले, यसलाई मैले घर गएर खाना दिउँला, त्यो त सोच्नै पर्दैन भनेर भन्नुभयो। अनि भनेको छोराको कर्खामा विवाह, हजुर हजुर, तपाईँलाई चाहिँ घर परिवारले
बुहारी स्वीकार नगरेको नगरेको अनि त्यस्तै भन्नुभयो अनि घर गएपछि धेरै गाह्रो भयो अनि अब भन माइतीलाई मैले कसरी भन्नु भन्न सकिनँ आफूले लभ म्यारेज गरेको मैले नभनी नभनी धेरै दिनसम्मको दुःख कष्ट गरेर बसेँ अनि त्यसपछि ऊ पागल पनि भएर हिँड्यो जङ्गल जङ्गल पागल भएर पनि हिँड्यो तपाईँले यसो कसैबाट हँसेरा गरेर बुझ्न नि सक्नुहुन्छ त्यो कतिको पागल भएको थियो भने त्यसले न बाउ चिन्थ्यो न आमा चिन्थ्यो न त्यसले दिदी चिन्थ्यो न त्यसले बुढी चिन्थ्यो कसैलाई चिन्थेन कि त्यसले त जुन बेला पनि मान्छे आफ्नो सामु भयो भने मार्न पनि सक्थ्यो कि त्यस्तो कन्डिसनमा मैले त्यसलाई आफ्नै साथमा राखेर अब त्यस्तै केटी हुन्थ्यो भने त छोडेर धेरै गाउँकाले पनि भन्थ्यो कि यो पागल हुँदाखेरि त छोडेर जा अझसम्म बच्चा बच्ची भएको छैन त छोडेर जा भनेर भन्थ्यो कि गाउँकाले भन्थे धेरै भन्थे यो चोर हो यो यसलाई सम्हालेर तैँले सक्दिनस् भनेर भन्थ्यो मैले गाउँकाले मैले यसलाई सपार्छु मेरो बुढो हो मेरो हस्बेन्ड हो मैले यसलाई ठिक लाइनमा लिएर आउँछु मेरो कर्तव्य हो म बिहा गरेपछि एउटा बुढीको बुढी हो मैले बुढीको बुढोलाई मैले मेरो हातमा लिएर आउँछु मैले यसलाई ठिक पार्छु भनेर मैले भन्थेँ गाउँकालाई धेरै पागल भएर हिँड्थ्यो धेरै केटीहरूसँग हिँड्थ्यो मैले त्यसलाई धेरै सम्झाएँ कि पागल भएर राति पनि कहिले दकुर्नि कहिले जङ्गलमा गएर 45 मिटर टावरमाथि चढेर हात त्यसरी फालेर खुट्टाले मात्र उस गरेर हात हल्लाएर कहिले कपडा खोकालेर फालेर हिँड्थ्यो कि धेरै पागल भएर हिँडेको मान्छेको यो अनि त्यस्तो अवस्थामा पनि मैले र न रात न रा न दिन यसलाई मैले हजुर मैले सम्हालेँ त्यो बेलामा सासु ससुराले दिउँसोमा सम्हाल्थे कुटपिट पनि हुन्थ्यो हजुर हुन्थ्यो कसले कुट्थ्यो बुढोले कुट्थे हजुर बुढोले कुट्नुहुन्थ्यो कि तपाईँको बिचमा बच्चाहरू पनि फाल्ने काम भयो बच्चा फाल्ने हुनाले यस्तै काम गर्ने क्रममा दाजुभाइ दिदीभाइ झगडा गरेर दिदीभाइ झगडा गरेर मलाई चाहिँ धकल्दाखेरि भाइको रिस मलाई पोखेर अमाजुजीले भाइको रिस मलाई पोख्नु भयो र अनि त्यो बेलामा 3 महिनाको गर्भ गएको हजुर यो बच्चा छोरी तपाईँको जन्मिएको बेलामा तपाईँको सासु ससुरा खुसी हुनुहुन्थेन नै खुसी हुनुहुन्थेन यदि खुसी हुनुहुन्थ्यो भने गर्भमा बच्चा छ यसको भनेर खुसी हुनुहुन्थ्यो भने पक्कै पनि हजुर विवाहित हुनुहुन्छ सर ए हजुर विवाहित हुनुहुन्छ यदि हजुरको श्रीमती पनि प्रेग्नेन्ट भएको अवस्थामा हजुरले मेडिकलमा लिएर गएको खर्च समेत माग्नुहुन्छ हजुरको कर्तव्य हो नि त तर उहाँले मलाई मेडिकल लिएर जानुभयो मेडिकल लिएर गएपछि पैसा माग्नु भयो 5,000 खर्च भयो मलाई पैसा ले भनेर बाटो बाटोमा पिर्दै ल्याउनु भयो त्यो मेडिकलबाट कोरोना टाइम थियो त्यो बेलामा चक्काजाम थियो केही पनि चलेको थिएन त्यो एम्बुलेन्स मात्रै हो अनि त्यो बेलामा अब म त त्यसकै खुट्टा ढोग्न त पऱ्यो त म अब जे पनि अब त्यसैको खुट्टा ढोगेर त घरसम्म त म पुग्नै पऱ्यो म जसरी पनि भोलि लिएर आउँछु भने अनि भोलि लिएर आउँछु टेन्सन नगर्नु न 10,000 त लिन छ नि तपाईँसँग दाइले 10,000 दिनुभएको थियो त्यो 10,000 कटाउनु म दाइसँग सल्लाह गर्छु भने मानेन मलाई भोलि भर्खरै चाहिन्छ मलाई भर्खरै चाहिन्छ भन्यो त्यसरी हुन्छ ल नातिनु मलाई घरसम्म पुऱ्याइदिनु भन्यो श्रीमान हो श्रीमानको दायित्व पुरा गरेको थिएन नै पुरा गरेको थिएन अहिले उमेरले गर्दाखेरि होला होइन उमेर अलिक कम कच्चा पनि भएर होला त्यो कच्चा यो होइन उमेर कच्चा र उस हुन्न नि सर बुझ्ने मान्छेले त सानैदेखि बुझेको हुन्छ कि बुझ्ने मान्छेले सानैदेखि यो मान्छे कस्तो रहेछ भने धेरै बाहिरी केटीहरू पाएपछि आफैले भन्छ कि कान्छी मैले त अझसम्म जुन केटीहरूसँग बोल्छु नि अझसम्म म 20-25 बोलेछु त्यो केटीहरूलाई म बोलेर चोखो बनाएको छैन म त्यो सब केटीहरूलाई जुठै बनाएको छु भन्छ कि त्यसरी भन्दा आफै डाइरेक्टली त्यही भन्छ मैले त्यसलाई कति सम्झाउँछु हेर्नु त्यस्तो गर्ने होइन है गा भोलिको दिनमा गाउँकाले पनि थुक्छ म त आज बुढी हो मैले तपाईँलाई सम्झाउँछु जति जे सुकै गरे पनि मैले तपाईँलाई सम्झाउँछु मैले त्यसलाई सम्झाउँछु हजुर सुनाउने भिडियो देखाउने सबै के तपाईँको श्रीमानले भिडियो त्यसरी देखाउने तपाईँलाई विवाह गरेर ल्याएपछि होइन त कति उरुठहरू कति खराब हुन्छ त्यसको अब अहिले 3 जनाभित्र छन् हजुर 3 जना तपाईँले हत्या आरोपमा तपाईँले चाहिँ मुद्दा त्यहाँ दायर गर्नुभएको छ हजुर किटान जाहेर दिनुभएको छ हजुर होइन अब हामीले यहाँ दिएअनुसार यहाँ प्रहरी जिल्ला प्रशासनिक कार्यालयका सरहरूले पनि हामीप्रति के इन्ट्रेस्ट जिज्ञासु नै नराखेको जस्तो घुस खुवाए जस्तो के सर अब हाम्रै कुरा नसुन्ने आज पनि आज अस्ति हामीले लफडाइ गर्ने थिएनौँ साधारण मामलामा गएर अब के भएर रहेछ कस्तो भएर रहेछ भनेर बुझ्न गएको तर उहाँले चाहिँ हाम्रो कुरा सुन्नै नसकेर हाम्रो मिडिया कर्मीहरू सबै सरहरू आउन बाध्य पर्नुभयो कि अब म तपाईँको कुरा सुन्ने चाहनु भएन यदि सुन्नुहुन्थ्यो भने पछि फेरि तिनजना पक्राउ गरे प्रहरीले हामी गएपछि सर हामी गएपछि अनि बल्ल पक्राउ गरे सुरुमा तपाईँको जारी नै उसले लिन मानेन नाइ लिनै मानेन बडो मुस्किल पर्यो यदि माइतीमै हुनुहुन्छ हजुर म माइतीमै छु कहिलेदेखि माइतीमा हुनुहुन्छ त्यही घटनापछि हजुर
त्यही घटना अहिले तपाईले आफ्नो दाइहरुले पनि साथ दिइरहनु भएको छ हैन हजुर सबैले साथ दिनु भएको छ ल बहिनी अब तपाई सँगै हामी पनि छौ हजुर है हजुर तपाईलाई साथ हामी पनि दिइरहेका छौ हजुर र घटना जसरी भयो यो नहुनु पर्ने घटना भयो हैन अब तपाईले मेरो श्रीमान र सासुससुराले हत्या नै गरेको भनेर भन्नु भएको छ भोलि यो अदालतले भोलि तपाईको चाहिँ पुष्टि गर्ने कुरा हुन्छ हैन प्रमाणहरु देखि हरेक कुरा जब अनि पोस्टमार्टम भयो नि त नानीको नाइ भएको छैन पोस्टमार्टम भयो तर त्यसको रिजल्ट चाहिँ आएको छैन रिपोर्ट आएको छैन रिपोर्ट आएको छैन हैन हजुर त्यो नानी चाहिँ के रे मृत अवस्थामा भएपछि तपाईले प्रहरीले खबर गर्नुभयो हजुर मैले भन्नाले नि अझै मै थाहा नपाइकन नि खाल्टो खनेको नानीलाई पुर्नलाई के खाल्टो खनेको गाउँको छिमेकी दाइले यस्तो गर्नुहुन्न माइतीलाई खबर गर्नुपर्छ भनेपछि बल्ल त्यो गाउँको दाइले बोलाउनु भएको माइतीलाई माइतीलाई बोलाएपछि अनि माइ तपाईँको माइतीले पुलिस बोलायो हजुर पुलिस बोलाएपछि यतातिर ल्यायो सब चाहिँ हजुर अनि पोस्टमार्टम भयो त्यसको रिपोर्ट आउन बाँकी छ हजुर रिपोर्ट आउन बाँकी छ अब पोस्टमार्टम रिपोर्टले नै बताउँछ दर्शक उहाँलाई उहाँमाथि भएको न्याय अन्यायको कुराहरू किनभने पोस्टमार्टम रिपोर्टमै उनको मृत्युको कारण त्यहाँ आउनेछ उनलाई घाँटे थिचेर मारिएको थियो अथवा विष सेवन गराएर मारिएको थियो अथवा उनको स्वाभाविक मृत्यु थियो त्यो पोस्टमार्टम रिपोर्टले पक्कै पनि बताउनेछ तर म यो साहसिक आमालाई पनि सलाम गर्न चाहन्छु किनभने आफ्नो गर्भमा 9 महिना राखेर जन्माएको शिशुको जन्माएको सन्तानको माया हो आमाले मात्रै बुद्ध छ यो आमाप्रति म सलाम गर्न चाहन्छु आमाले आज श्रीमान भन्नु भएन सन्तानको निमित्त श्रीमान भन्नु भएन सासु ससुरा भन्नु भएन यही आमाले आफ्नो सन्तानलाई मारेको अभियोगमा उनले श्रीमान र सासु ससुरालाई अहिले प्रहरीको चिसो छिनेमा कोच्नु भएको छ यो प्रति म धेरै सम्मान व्यक्त गर्न चाहन्छु हुन्छ बहिनी तपाईँसँग हामी छौँ साथमा के पर्दाखेरि खबर गर्नु होला होइन तपाईँको ठाउँबाट मलाई चाहिँ नियमित रूपमा फोन आएको कारणले गर्दाखेरि पनि म आएको छु है म जहाँ रहे पनि यो अपडेट चाहिँ म लिइरहनेछु होइन तपाईँ अघि बढ्नुहोस् हामी तपाईँसँग साथमा छौँ है त तपाईँ नमस्कार